ओके, अब यो त भयो अलिकति कन्सेप्चुअल कुराहरू हैन। अब यसपछि हामी सुरु गर्छौं के त एक्सरसाइज 12.1 है। यो छ हाम्रो पहिलो एक्सरसाइज यसको 12.1। यहाँ के भनेको छ सल्भ बाई सेपरेसन अफ भेरिएबल्स। यहाँ मेथड तोकेको छ सल्भ बाई सेपरेसन अफ भेरिएबल्स द फलोइङ डिफरेन्शियल इक्वेसन्स। यानी भेरिएबल सेपरेसन मेथडलाई युज गरेर यिनीहरूलाई सल्भ गर्नु छ। तर एक्जाममा मेथड तोकेको हुँदैन, हामीले आफै चाहिँ मेथड पत्ता लगाएर हैन कुन मेथड एप्लिकेबल हुन्छ त्यो पत्ता लगाएर हामीले आफै चाहिँ सल्भ गर्ने हो। ठीक छ, यहाँनिर पहिलो एक्सरसाइजमा त्यही छ भेरिएबल सेपरेसनलाई युज गरेर क्वेसन सल्भ गर्नु। यो क्वेसन नम्बर 2 मैले हिजो नै गरिसकेको छु, यो भन्दा अगाडिको भिडियोमा हेर्नु है। यो x dx हुन त 2 जस्तै क्वेसन गरेका थियौँ हामीले। त सजिलो क्वेसनबाट सुरु गरौँ, 1 नम्बरबाट सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा के छ dy by dx इक्वल टु x by y। त यो क्वेसन छ, त यसमा सिम्पल छ हेर, सिधै क्रस मल्टिप्लाई हामीले गर्दियौँ भने भेरिएबल सेपरेट भइहाल्छ। y उता जान्छ dy सँग अनि यो dx उता जान्छ x सँग, त्यो के हुन्छ x dx। अब भेरिएबल सेपरेट छ। अब इन्टिग्रेसन गर्दियौ, इन्टिग्रेटिङ बोथ साइड्स वी गेट। त इन्टिग्रेसनको साइन लगाऊ, इन्टिग्रेसन अफ y विथ रेस्पेक्ट टु y, इन्टिग्रेसन अफ x विथ रेस्पेक्ट टु x। ल भन y को इन्टिग्रेसन y को रेस्पेक्टमा के हुन्छ त सिम्पल पावर रुल। y को पावरमा कति छ 1, त y को पावरमा 1 छ 1 जोड्देऊ, त y को पावर 2 अनि डिभाइड बाई 2 गर्देऊ। त्यसैगरी यहाँनिर x को पावरमा के छ 1, पावर रुल 1 मा 1 जोड 2 डिभाइड बाई 2। अब कन्स्टेन्ट थप्नु पर्यो। अब हेर है कन्स्टेन्ट हामीले यसरी थप्छौँ c बाई 2। यहाँनिर पनि 2 छ, यहाँनिर पनि 2 छ, त्यसैले मैले के थपेँ c बाई 2। c मात्रै थपेर पनि एन्सर मिलाउन सकिन्छ। तर यो तल मैले 2 किन थपेँ ताकि सबैबाट 2 क्यान्सल होस्। यो 2 यो 2 यो 2 क्यान्सल, त के आयो y स्क्वायर इज इक्वल टु x स्क्वायर प्लस c एन्ड दिस क्यान बी रिटन एज y square minus x square is equal to c and this is the answer. That this is the solution of this differential equation. यो differential equation हो अनि यो चाहिँ यसको solution हो। त्यसमा खासै गाह्रो चाहिँ थिएन है त। अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन 2 नम्बर। यो 2 नम्बर एकदम सजिलो छ, सिधै इन्टिग्रेसन गर्देऊ किनकि भेरिएबल अलरेडी सेपरेट छ यहाँनिर, त यसमा केही पनि छैन। ल 3 नम्बर हेरौँ, dy by dx इक्वल टु के छ x स्क्वायर प्लस 1 बाई y स्क्वायर प्लस 1। यो क्वेसनको सोलुसन हेर है त। त क्वेसन नम्बर 3 को सोलुसन हेर, सिधै क्रस मल्टिप्लाई गर्देऊ है त। त यसरी मल्टिप्लाई गर अनि यसरी मल्टिप्लाई गर। त मल्टिप्लाई गर्दाखेरि यो dx ले यसलाई मल्टिप्लाई गर्छ, त x स्क्वायर प्लस 1 dx। पहिला मैले x को टर्मलाई लेफ्टमा लेखेँ अनि त्यसपछि y को टर्मलाई राइटमा, y स्क्वायर प्लस 1 अनि के हुन्छ dy। सिम्पल क्रस मल्टिप्लिकेसन। के भेरिएबल सेपरेट छ, x को टर्महरू सबै सँगै छन्, y को टर्म्सहरू सबै सँगै छन् भनेपछि भेरिएबल सेपरेट। त्यसपछि हामी के गर्छौँ त इन्टिग्रेसन, इन्टिग्रेटिङ बोथ साइड्स वी गेट। त इन्टिग्रेसनको साइन लगाऊ, इन्टिग्रेसन अफ x स्क्वायर प्लस 1 विथ रेस्पेक्ट टु x अनि इन्टिग्रेसन y स्क्वायर प्लस 1 अनि dy। अब इन्टिग्रेसनको कुन नियम सिम्पल सम रुल। ल x स्क्वायर को इन्टिग्रेसन थाहै छ x पावर 3/3 अनि 1 को इन्टिग्रेसन थाहा छ 1 को इन्टिग्रेसन x हुन्छ इज इक्वल टु y स्क्वायर को इन्टिग्रेसन y पावर 3/3 अनि 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा y हुन्छ अनि एउटा कन्स्टेन्ट थप्देऊ। कन्स्टेन्टमा c/3 थपे पनि हुन्छ, c मात्रै थपे पनि हुन्छ किनकि यहाँनिर 3 छ, त्यही भएर म के थप्छु त c/3। जस्ट c थपे पनि फरक पर्दैन। यहाँनिर मैले इन्टिग्रेसन कसरी गर्ने, x को पावरमा 2 छ, 2 मा 1 जोड 3 भयो डिभाइड बाई 3 अनि 1 को इन्टिग्रेसन x को रेस्पेक्टमा याद छैन भने याद गर x हुन्छ। यहाँनिर y स्क्वायर छ, इन्टिग्रेसन y को रेस्पेक्टमा छ
त y को पावर 2 छ, 2 मा 1 जोड 3, y पावर 3/3 अनि 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा y हुन्छ। कन्स्टेन्ट c/3 थप चाहे c थप फरक पर्दैन। ओके, एलसीएम के आयो त 3 एलसीएम आयो x क्यूब प्लस 3 इन्टु x अपन 3 हैन, यहाँनिर 3 एलसीएम आयो अनि यो हुन्छ y क्यूब प्लस 3y प्लस c। अब यो c र c के भयो त, के 3 र 3 के भयो त क्यान्सल भयो अनि बाँकी के रह्यो x क्यूब प्लस 3 इन्टु x इज इक्वल टु y क्यूब प्लस 3 इन्टु y प्लस c एन्ड द्याट इज आन्सर। सबै टर्म्सलाई लेफ्टमा ल्याए पनि फरक पर्दैन अथवा यतिकै छोडिदिए पनि फरक पर्दैन। त दिस इज द सोल्युसन अफ दिस डिफरेन्शियल इक्वेसन है। आई होप तिमीहरूले बुझेको होला। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 मा के छ, एक्स स्क्वायर चाहिँ dy सँग छ अनि y स्क्वायर चाहिँ dx सँग छ। त्यसमा भेरिएबल सेपरेट छैन। अब भेरिएबल सेपरेट कसरी गर्ने त, यो टर्मलाई राइट साइडमा लगेर अनि क्रस मल्टिप्लाई गर्नुपर्छ है। त लेट अस ट्राई 4 नम्बर। ल यहाँ आएर सबजना ध्यान देऊ, यो क्वेसन हो। भेरिएबल कसरी सेपरेट गर्ने त, यसलाई पहिला अर्को साइडमा लैजाऊ y स्क्वायर dx अनि सिधै क्रस मल्टिप्लाई गरिदेऊ। अब हेर dx यतातिर छ त यो जुन x स्क्वायर को टर्म छ यो यता आइहाल्छ अनि dy यतातिर छ त यो y स्क्वायरलाई यता ल्याउने भनेपछि dy को तल y स्क्वायर आउँछ र यतातिर चाहिँ dx को तल के जान्छ x स्क्वायर। यसरी भेरिएबल सेपरेट भयो। अब हामीले के गर्छौं त इन्टिग्रेसन त इन्टिग्रेसन dy अपन y स्क्वायर, यता पनि इन्टिग्रेसन dx अपन x स्क्वायर। अनि यसलाई म कसरी लेख्न सक्छु त, y स्क्वायर तल छ यसलाई माथि लैजाऊ y पावर -2 अनि dy अनि यसलाई लेख x पावर -2 अनि dx लेख्न सकिन्छ। अब सिम्पल पावर रुल युज गर्देऊ। पावरमा के छ -2 त्यसमा 1 जोड्देऊ त त्यसमा -2 मा 1 जोडेपछि -1 अनि डिभाइड बाइ -1 इज इक्वल टु x को पावरमा के छ -2 त्यसमा 1 जोड त -2 मा 1 जोडेपछि -1 त x को पावर -1 डिभाइड बाइ -1 अनि एउटा कन्स्टेन्ट थप्नु पर्यो। मैले के थपे त c थपे है त। अब अलिकति सिम्प्लिफिकेसन गर्नु पर्यो अनि यो भनेको के हो त, y को पावर -1 तल आउँछ भनेपछि अब यहाँ लेखौँ है। यो भयो -1 अपन y अनि यो भयो -1 अपन x प्लस c। यो -1 त 1 ले त केही फरक परेन, यो माइनस अगाडि आयो अनि y को पावर -1 लाई के लेख्ने 1/y। त्यसैगरी यो भयो। अब 1/x लाई यता ल्याऊ लेफ्ट साइडमा त 1/x - 1/y इज इक्वल टु c। यो वाला टर्म चाहिँ लेफ्टमा आयो। दुईटामा एलसीएम ल्याऊ त एलसीएम के आउँछ x इन्टु y। यहाँ x र x क्यान्सल, y गरेर मल्टिप्लाई हुन्छ y, x यता मल्टिप्लाई हुन्छ x इज इक्वल टु c और y माइनस x इज इक्वल टु के आयो c इन्टु xy एन्ड दिस इज द रिक्वायर्ड सोल्युसन। यही हो सोल्युसन है त। अनि एउटा कुरा भन्दिउँ, मानौ एन्सरमा चाहिँ x माइनस y दिएको छ। एन्सरमा के दिएको छ x माइनस y त खासै फरक छैन। हेर एन्सर मिलाउनु छ भने माइनसले मल्टिप्लाई गरिदेऊ। माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ -y प्लस x, यता के हुन्छ -c x इन्टु y। अब हेर यो भयो x अनि -y। अब c जब कन्स्टेन्ट हो त -c पनि त कन्स्टेन्ट हो भाइ। जस्तै 2 कन्स्टेन्ट हो त माइनस लगाए पनि त कन्स्टेन्ट हुन्छ त -c को सट्टामा अर्को एउटा ठुलो c राखिदिने क्यापिटल लेटर। यो स्मल c बुझ अनि यहाँ के राखिदिँदा ठुलो c अनि यो चाहिँ आन्सरमा दिएको छ। बुझ्यौ, मतलब बुकमा यो पनि आन्सर दिएको हुन सक्छ त यो पनि ठीक छ यो पनि ठीक छ। यदि आन्सर मिलाउँछौ भने मानौ बुकमा यो दिएको छ भनेपछि यसलाई माइनसले मल्टिप्लाई गरिदिने त -y प्लस x अनि यतातिर के भयो त -c अनि -c भनेको एउटा कन्स्टेन्ट त हो नि त -c लाई हटाएर अर्को एउटा कन्स्टेन्ट राखिदिने क्यापिटल c भइहाल्छ है। बुझ्यौ? ओके, बुझेको होला। ल नेक्स्ट क्वेसनमा जाउँ।
ओके ओके क्वेसन नम्बर 4 भयो हैन। अब 5 नम्बर हेर। 5 नम्बरमा जस्ट हिन्ट्स मात्रै म दिन्छु है त। भेरिएबल कसरी सेपरेट गर्ने, डिएक्स तल छ हैन अनि 1 + x² छ। यो इक्वेसनलाई यसरी लेख्न सकिन्छ, डी इन्टु वाई सरी डिवाई, डिवाई लेफ्टमा राख अनि डिएक्सलाई र 1 + x² लाई राइटमा लैजाऊ। त डिएक्स तल छ उता माथि गइहाल्छ अनि 1 + x² माथि छ तल गइहाल्छ। भनेपछि यस्तो हुन्छ, डिएक्स बाई 1 + x² हुन्छ है। डिवाई इज इक्वल टु के भयो त, डिएक्स बाई 1 + x²। अनि यसको इन्टिग्रेसन गर्नुपर्छ अब हामीले, किनकि भेरिएबल सेपरेट भइसक्यो। अब इन्टिग्रेसन गरेर हेर त एकदम सजिलो छ यो। कसरी, इन्टिग्रेसनको साइन देऊ, डिवाई हो अनि इन्टिग्रेसन 1/1 + x² अनि डिएक्स। अब तिमीलाई थाहा छ डिवाई भनेको यहाँनिर 1 बुझ, 1 बुझ। 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा y अनि 1/1 + x²। थाहा छ यसको इन्टिग्रेसन के हुन्छ, tan इन्भर्स x। दिस इज tan इन्भर्स x, किनकि tan इन्भर्स x को यो डेरिभेटिभ हुन्छ, त्यो सर्टकट भयो हैन। यदि यो टर्मलाई योसँग कम्पेयर गर्छौ नि, योसँग 1/a² + x² अनि dx, त्यसको फर्मुला हुन्छ 1/a tan इन्भर्स x/a। भनेपछि यो यससँग कम्पेयर गर्दा पनि त्यति नै एन्सर आउँछ, किनकि यहाँ a भनेको 1 हो, a भनेको 1 हो अनि फर्मुला अनुसार 1/a हुन्छ। त 1/1 भनेको 1 नै भयो अनि tan इन्भर्स x/1 भनेपछि tan इन्भर्स x। त यो सोलुसन भयो कसको, क्वेसन नम्बर 5 को। त यो 2-3 लाइनमा यसको आन्सर आयो। एन्सर चेक गर्न सक्छौ। क्वेसन नम्बर 5 को आन्सर के छ यहाँ हेरिहाल, ए y इक्वल टु tan इन्भर्स x + c। त केही पनि छैन त्यसमा। ओके नेक्स्ट क्वेसन 6 नम्बरमा जाउँ। हुन त 6 नम्बर पनि सजिलो छ, सिधै क्रस मल्टिप्लाई गरिदेऊ, y यता जान्छ dx उता जान्छ, क्रस मल्टिप्लाई गर अनि इन्टिग्रेसन गर। त्यसलाई ट्राई गर, एन्सर मिलेन भने भोलि गरौँला है। अहिलेलाई यो क्वेसन नम्बर 7 हेर, dy/dx + 4x इज इक्वल टु 2 * e⁻² 2x छ है। क्वेसन नम्बर 7 सोलुसन हेर है त। यो क्वेसन भयो। पहिला के गर, यो 4x लाई यता लैजाऊ, किनकि यो पनि x कै टर्म हो। त यो 4x उता जान्छ, त यो हुन्छ dy/dx इज इक्वल टु 2 * e⁻² 2x - 4x। त सबै x को टर्म राइट साइडमा आयो। अब क्रस मल्टिप्लाई गरिदेऊ, त dy लेफ्टमा अनि dx यता आइहाल्छ 2 * e⁻² 2x - 4x अनि सबैको लागि के भयो त dx भयो। अब हेर भेरिएबल सेपरेट भयो, y को टर्म लेफ्ट साइडमा, x को टर्म राइट साइडमा। द भेरिएबल्स आर सेपरेटेड, सो इन्टिग्रेटिङ। अब इन्टिग्रेटिङ गर्दाखेरि इन्टिग्रेसनको साइन देऊ अनि यहाँनिर dy अनि फेरि इन्टिग्रेसन अनि ब्राकेटमा 2 * e⁻² 2x - 4x dx। अनि यहाँनिर dy मात्रै छ, यसको मतलब यहाँ 1 बुझ। त 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा के हुन्छ, y। ओके यहाँनिर आऊ, यो के हो 2 कन्स्टेन्ट हो एज इट इज अनि e⁻² 2x ल एउटा फर्मुला लेख्छु, तिमीलाई थाहा होला, e को पावरमा ax छ, e को पावरमा ax छ, यसलाई के भनिन्छ, नेचुरल एक्सपोनेन्शियल फंक्सन। त्यसको इन्टिग्रेसन थाहा छ तिमीलाई, थाहा छैन भने यो याद गर, e को पावरमा ax डिभाइड बाइ a। मतलब यो एक्सपोनेन्शियल फंक्सन हो, नेचुरल एक्सपोनेन्शियल फंक्सन। त यसको इन्टिग्रेसन आफै हुन्छ के, तर x को कोफिसिएन्टले डिभाइड हुन्छ। त यहाँनिर हेर त, यहाँ के छ, e को पावर 2x, त त्यसको इन्टिग्रेसन त्यति नै हुन्छ, तर डिभाइड बाइ व्हाट, x को कोफिसिएन्ट। एन्ड व्हाट इज द कोफिसिएन्ट अफ x, 2, त डिभाइड बाइ 2। अब यसलाई इन्टिग्रेसन गरौँ, त -4 इज कन्स्टेन्ट अनि x को पावर 1 छ, युज पावर रुल, त पावरमा 1 जोड 2 अनि डिभाइड बाइ 2 गर अनि एउटा कन्स्टेन्ट थप c। भनेपछि यो हुनुपर्छ हाम्रो के त आन्सर हुनुपर्छ, और y इज इक्वल टु यो 2 र यो 2 क्यान्सल, e को पावर के आयो 2x माइनस 2 2 ज 4 -2 * x² + c एन्ड दिस इज द रिक्वायर्ड सोलुसन। त खासै गाह्रो छैन,
इन्टिग्रेसनको बेसिक फर्मुलाहरू थाहा छ भने यो च्याप्टर मजाले सकिन्छ, यानी यो एक्सरसाइज है। ओके, नेक्स्ट क्वेसनमा जाउँ। अब 8 नम्बरमा जाउँ। 8 नम्बर अलिकति फरक किसिमको छ। √1 - x² अनि योसँग dy छ। त हेर, x सँग dy आएको छ र y सँग dx आएको छ। यसको मतलब भेरिएबल सेपरेट छैन। भेरिएबल सेपरेट गर्ने नियम थाहै छ। यसलाई राइट साइडमा लग्छौँ अनि क्रस मल्टिप्लाई गर्छौँ है त। √1 - x² dy अनि प्लस √1 - y² dx = 0। त पहिला काम के गर्नु पर्यो? भेरिएबल सेपरेट गर्नु पर्यो। त यो टर्मलाई पहिला राइट साइडमा लैजाउँ। √1 - x² dy, यसलाई लेफ्टमा राखौँ, यसलाई उता फाल्दिउँ, माइनस √1 - y² अनि के त dx। अब के गर्छौँ? अब के गर्ने? dy यतातिर छ, त यो y को टर्मलाई यता लग्नु पर्यो, डिभाइडमा गइहाल्छ। अनि त्यसै गरी dx यतातिर छ अनि x को टर्मलाई उतै लग्ने, यानी जतातिर dx छ त x को टर्मलाई उतैपट्टि लग्ने, र जतातिर dy छ y को टर्मलाई त्यतैपट्टि लग्ने। त कसरी लग्ने? डिभाइडमा ल्याइदियो भनेपछि म यहाँ के लेख्न सक्छु? dy को तल √1 - y² अनि इज इक्वल टु माइनस dx को तल के हुन्छ? √1 - x²। ठीक छ। अनि फेरि लेफ्ट साइडमा ल्याए पनि हुन्छ, नभए राइट साइडमा छोडिदिए पनि हुन्छ, केही फरक पर्दैन। अब गरौँ इन्टिग्रेसन। त इन्टिग्रेटिङ बोथ साइड्स वी गेट, त यहाँ भयो dy अपन √1 - y² इज इक्वल टु माइनस इन्टिग्रेसन dx बाई √1 - x²। अब यसलाई राम्रोसँग हेर त, कस्तो टाइपको छ? यस्तो टाइपको छ है। यहाँनिर फर्मुला अलिकति रिभाइज गरिदेऊ। इन्टिग्रेसन अफ dx बाई √, कन्स्टेन्टको स्क्वायर माइनस भेरिएबलको स्क्वायर है। यस्तो टाइपको इन्टिग्रेसन के हुन्छ? कसरी हुन्छ? माथि 1 छ, तल के छ? a² माइनस x²। त यसको फर्मुला हुन्छ सिम्पल, साइन इन्भर्स x बाई a प्लस c। साइन इन्भर्स x बाई a प्लस c, स्क्वायर रुट हुनु पर्यो, कन्स्टेन्टको स्क्वायर माइनस x²। अथवा हामीलाई थाहा छ कि यदि 1 - x² मात्रै छ अरे, √1 - x², 1 डिभाइडमा, त्यसको हामीलाई थाहै छ यसको इन्टिग्रेसन हुन्छ साइन इन्भर्स x प्लस c। यो त 11 क्लासमा पढेको, वास्तवमा यसै फर्मुलाबाट आएको हो कि। यो यहाँनिर a को भ्यालु कति छ? 1 छ। बस अब यसलाई राम्रोसँग हेर त, यो के हो त? √1 - y² भनेपछि यो 1 भनेको a² भयो हो। त फर्मुलाले के भन्छ? साइन इन्भर्स y अपन a हैन। फर्मुला अनुसार यो y भनेको x भयो, योसँग कम्पेयर गर्दाखेरि। त यहाँ त y छ अनि a भनेको 1 हो, त सिधै के लेख्ने? साइन इन्भर्स y, अरु केही परेन, साइन इन्भर्स y इज इक्वल टु, अनि यहाँनिर x छ, त यो भइहाल्छ साइन इन्भर्स x। बुझ्यो? त यसको इन्टिग्रेसन साइन इन्भर्स x, यसको इन्टिग्रेसन साइन इन्भर्स y। अब कन्स्टेन्ट थप्नु पर्यो। त कन्स्टेन्ट के थप्ने? अब दुईटैमा साइन इन्भर्स छ, त कन्स्टेन्टमा पनि के थप्न सकिन्छ? साइन इन्भर्स c थप्न सकिन्छ। यसमा पनि साइन इन्भर्स छ, यसमा पनि साइन इन्भर्स छ, त्यसैले कन्स्टेन्ट थप्दाखेरि पनि के थप्दिने? साइन इन्भर्स c, अथवा c मात्रै थपे पनि एन्सर आइहाल्छ के है। त मैले साइन इन्भर्स c थपेँ, तर यति नै एन्सर होइन, अलिकति अझै चेन्ज गर्नुपर्छ। यो टर्मलाई लेफ्टमा ल्याऊ, त के हुन्छ? साइन इन्भर्स x प्लस साइन इन्भर्स y अनि इज इक्वल टु साइन इन्भर्स c। यो लेफ्टमा आयो। अब तिमीहरू याद गर, 11 क्लासमा पढेको होला इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन है। इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन, यो फर्मुला कतिजनालाई याद छ? साइन इन्भर्स x प्लस साइन इन्भर्स y को फर्मुला हुन्छ साइन इन्भर्स ब्राकेटमा यस्तो हुन्छ x * √1 - y²
प्लस वाई इन्टु रुट ओभर 1 माइनस एक्स स्क्वायर। यो फर्मुला कहाँबाट आयो यो थाहा हुनुपर्छ। जसलाई थाहा छैन यो याद गरिहाल्ने। साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाई छ भने यसको आन्सरमा आउँछ साइन इन्भर्स नै आउँछ। ब्राकेटमा एक्स बाहिर राख्ने त रुटको भित्र 1 माइनस वाई स्क्वायर हुन्छ, प्लस दिएर वाई बाहिर राख्ने त रुटभित्र 1 माइनस एक्स स्क्वायर हुन्छ। यो इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनमा पढेको होला है। यो फर्मुला हुन्छ, त्यही फर्मुला यहाँनिर एप्लाई गर्छौँ। त त्यो फर्मुला यहाँनिर एप्लाई गर्दाखेरि कस्तो देखिन्छ हेर त, साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाई, त दुईटै साइन इन्भर्स मिलेर एउटा के हुन्छ त साइन इन्भर्स। अनि ब्राकेटमा एक्स बाहिर त रुटभित्र 1 माइनस वाई स्क्वायर, अनि वाई बाहिर त रुटभित्र 1 माइनस एक्स स्क्वायर, अनि राइट साइडमा के छ साइन इन्भर्स सी। अब यो साइन इन्भर्स र यो साइन इन्भर्सलाई काट्न सक्छौँ। त्यसरी बुझ, यो क्यान्सल भयो। क्यान्सल भएपछि के बच्छ एक्स इन्टु रुट ओभर 1 माइनस वाई स्क्वायर प्लस वाई इन्टु रुट ओभर 1 माइनस एक्स स्क्वायर, अनि साइन इन्भर्स क्यान्सल के आउँछ सी, एन्ड दिस इज द रिक्वायर्ड सोल्युसन। बुझ्यौ? त्यही भएर यहाँनिर मैले कन्स्टेन्टमा के राखेको थिएँ साइन इन्भर्स, किनकि यो दुईटाबाट जुन साइन इन्भर्स आउँछ योसँग क्यान्सल हुन्छ। त यहाँनिर एउटा यो नयाँ फर्मुला तिमीहरूको लागि सायद हुनसक्छ, मेरो लागि त छैन किनकि मैले धेरै पटक युज गरिसकेको छु। यो साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाईको यो फर्मुला हो। अनि यता पनि साइन इन्भर्स उता पनि साइन इन्भर्स, यो हटिहाल्छ, बाँकी यो र यो इक्वल हुन्छ, एन्ड दिस इज द आन्सर। ठिक छ, आई होप तिमीहरूले बुझेको होला। ल यता हेर त, अब 9 नम्बर के गर, तिम्रो ट्राई गर अब एकचोटि। 1 प्लस एक्स बाहिर वाई अनि डिएक्स प्लस 1/1 प्लस वाई एक्स डिवाई, यो टर्मलाई राइटमा लगेर अनि क्रस मल्टिप्लाई गरेर एक्सका सबै टर्महरूलाई एउटा साइडमा ल्याउने अनि वाईको सबै टर्महरूलाई अर्को साइडमा लैजाने अनि बल्ल इन्टिग्रेसन गर्ने। त तिम्रो ट्राई गर, त्यसपछि म सल्भ गरौँला है। ओके, त्यसो भए क्वेसन नम्बर 9 हेरौँ। यहाँ के छ 1 प्लस एक्स डिएक्स, यो त सही छ, तर योसँग वाईको के काम, यो वाई हटाउनु पर्यो। यतातिर हेर 1 प्लस वाई छ डिवाई छ, यो त ठिक छ, एक्स हटाउनु पर्यो। त एउटा उपाय त के छ, अब यसलाई उता लगेर अनि क्रस मल्टिप्लाई गरिदिने। अनि अर्को उपाय के छ, दुईटै टर्मलाई एक्स इन्टु वाईले डिभाइड गरिदिने, दुईटै टर्मलाई एक्स इन्टु वाईले डिभाइड गरिदिने। यहाँको एक्स र यहाँको वाईले डिभाइड गर्ने बित्तिकै भेरिएबल सेपरेट भइहाल्छ, किनकि जब यो एक्स इन्टु वाईले डिभाइड गर्छौ त यहाँ वाई र वाई कटिहाल्छ, एक्स योसँग आइहाल्छ। अनि जब यसलाई तिमीहरूले एक्स इन्टु वाईले डिभाइड गर्छौ त एक्स र एक्स कटिहाल्छ, वाई बच्छ 1 प्लस वाईसँग। त भेरिएबल सेपरेट गर्ने यो पनि एउटा तरिका हो। त हामीले चाहिँ क्रस यसलाई उता लगेर अनि क्रस मल्टिप्लाई गर्छौँ, त एउटै कुरा हो। त जुन मेथड सजिलो लाग्छ त्यसरी गर, म चाहिँ क्रस मल्टिप्लाईबाट सिकाउँछु। त यसलाई यसरी लेख 1 प्लस एक्स इन्टु वाई डिएक्स, अनि यो टर्म उता जान्छ माइनस भइहाल्छ 1 प्लस वाई एक्स डिवाई। अब एक्सलाई यता ल्याइदेऊ अनि यो वाईलाई उता ल्याइदेऊ, त एक्स डिभाइडमा जान्छ, त 1 प्लस एक्स डिभाइड बाई एक्स, अनि यहाँनिर डिएक्स, यतातिर माइनस 1 प्लस वाई डिभाइड बाई वाई अनि डिवाई। क्लियर? अब यो एक्सलाई सेपरेट गरिदेऊ, त सेपरेट गर्दाखेरि 1/x प्लस एक्स बाई एक्स 1 अनि डिएक्स, अनि यो टर्मलाई पनि अब लेफ्टमा ल्याइदिउँ त प्लस भइहाल्छ। अनि यसलाई पनि सेपरेट गरिदेऊ, 1 को तल वाई लेख अनि वाई अपन वाई गएर 1 अनि डिवाई इज इक्वल टु 0। बुझ्यौ? ओके, त भेरिएबल त सेपरेट छ, अब मजाले इन्टिग्रेसन हुन्छ। ओके, इन्टिग्रेटिङ बोथ साइड्स यहाँ लेख्ने, इन्टिग्रेटिङ बोथ साइड्स वी गेट, त्यो लेखेर अनि यहाँनिर इन्टिग्रेसनको साइन दिने। इन्टिग्रेसन अफ 1/x प्लस 1 विथ रेस्पेक्ट टु एक्स प्लस, अनि फेरि यसको इन्टिग्रेसन 1/y प्लस 1 अनि डिवाई इज इक्वल टु 0। अहिले कन्स्टेन्ट एकछिनपछि थपाउँला, यतिकै राख। अब थाहा हुनुपर्छ 1/x को इन्टिग्रेसन के हुन्छ, लग एक्स, नेचुरल लग है, 1/x को इन्टिग्रेसन लग एक्स, अनि 1 को इन्टिग्रेसन एक्स को रेस्पेक्टमा एक्स। क्लियर? त्यसै गरी यहाँनिर आऊ,
1 by y को इन्टिग्रेसन y को रेस्पेक्टमा यो हुन्छ log y अनि 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा यो हुन्छ y। अब इज इक्वल टू एउटा कन्स्टेन्ट c थप्दियो। हुन त यहाँ पनि log छ, यहाँ पनि log छ, log c पनि थप्न सकिन्छ, log c थप्न सकिन्छ, तर पछि मिलाउँला त्यो कन्स्टेन्टलाई। अनि यहाँ x र यहाँ y छ। त यहाँनिर मेन त इन्टिग्रेसन नै हो है। 1 by x को इन्टिग्रेसन थाहा हुनु पर्यो, थाहै होला। 1 को इन्टिग्रेसन, फेरि यहाँ 1 by y को इन्टिग्रेसन y को रेस्पेक्टमा भयो, 1 log y अनि 1 को इन्टिग्रेसन y भयो। यसलाई अलिकति सल्भ गर्नु पर्यो। अब यो log x लाई र यो log y लाई मिलाएर एउटामा लेख। भन्न खोजेको यस्तो, और log x प्लस log y प्लस x प्लस y इज इक्वल टू c। अब यहाँ लेखौँ है। त्यसपछि के हुन्छ हेर, दुईटा log छ, दुईटा log को बीचमा प्लस छ भनेपछि फर्मुला थाहा होला, यो र यो के हुन्छ मल्टिप्लाई हुन्छ, प्रोपर्टिज अफ लोगारिथम। त log x इन्टु y अरु जस्ताको त्यस्तै प्लस x प्लस y इज इक्वल टू c है त। ओके, अब यसपछि के नै गर्न सकिन्छ र? केही पनि नै। दिस इज द आन्सर, बस यही आन्सर हो। यो फर्मुला युज गऱ्यौँ के, log m प्लस log n छ भने के हुन्छ log m इन्टु n हुन्छ के। यता प्लसमा छ, यता इन्टुमा भइहाल्छ, त्यही फर्मुला। log x प्लस log y, रिजल्ट के आयो log x इन्टु y, अरु जस्ताको त्यस्तै। ओके, क्लियर? त दिस इज द आन्सर। त यो भयो क्वेसन नम्बर 9। ओके, नेक्स्ट क्वेसनमा जाउँ है त। क्वेसन नम्बर 10 मा के छ हेरौँ। क्वेसन नम्बर 10 मा छ x y स्क्वायर प्लस x अनि y x स्क्वायर प्लस y। यसमा चाहिँ x कमन छ, यसमा चाहिँ y कमन छ हैन। x कमन लिने, यसमा चाहिँ y कमन लिने। ठीक छ, ओके, लेट्स अस ट्राई। त क्वेसन नम्बर 10 यहाँ छ, मैले कपी गरेर यहाँ लेखिदिएको छु। x y स्क्वायर प्लस x, के गर त x कमन तान। त x कमन लिएपछि के हुन्छ y स्क्वायर प्लस 1 अनि dx। क्लियर? प्लस यसमा के कमन छ y कमन लिएपछि x स्क्वायर प्लस 1 अनि dy इज इक्वल टू 0। अनि त्यसै गरी अब यहाँ x पनि छ, y को टर्म पनि छ, dx पनि छ हैन। अनि यहाँनिर y पनि छ, x स्क्वायर प्लस 1 पनि छ, dy पनि छ। अनि कसरी भेरिएबल सेपरेट गर्ने? त y स्क्वायर प्लस 1 यता आउनु पर्यो हैन, अनि x स्क्वायर प्लस 1 यता आउनु पर्यो। त एउटा उपाय त के छ, डिभाइडिङ बोथ साइड्स बाइ y स्क्वायर प्लस 1 इन्टु x स्क्वायर प्लस 1 है। त्यसरी पनि सिक्नु पर्यो। त्यहाँनिर डिभाइड गरेर सेपरेट गर्न सकिन्छ कि त यसलाई उता लगेर क्रस मल्टिप्लाई गरिदेऊ। त जसरी हामी गर्दै आएको छौँ त्यसरी गरौँ। यसलाई यसरी लेखौँ, माइनस y इन्टु x स्क्वायर प्लस 1 अनि dy र क्रस मल्टिप्लाई गरौँ। x ठिक छ यतातिर, यो टर्म यता आयो त डिभाइडमा गयो, x बाई x स्क्वायर प्लस 1 अनि dx इज इक्वल टू माइनस y, यो टर्म यता आउँछ त डिभाइडमा गयो, y स्क्वायर प्लस 1 अनि dy। क्लियर छ? अब यो टर्मलाई यता ल्याइदिउँ त के हुन्छ x dx अपन x स्क्वायर प्लस 1 प्लस y dy अनि डिभाइड बाई y स्क्वायर प्लस 1 इज इक्वल टू 0। अब गर्नु पर्यो इन्टिग्रेसन। त इन्टिग्रेटिङ वी गेट। त यता पनि इन्टिग्रेसनको साइन लगाइदिउँ, यता पनि इन्टिग्रेसनको साइन लगाइदिउँ है त। अनि यहाँ लेखौँ अब। ओके, त इन्टिग्रेसन x dx अपन x स्क्वायर प्लस 1 प्लस अनि इन्टिग्रेसन y dy अपन y स्क्वायर प्लस 1 इज इक्वल टू कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्ट पछि राखौँला, अहिले 0 नै राखौँ है त। हुन त इन्टिग्रेसन गर्ने बित्तिकै कन्स्टेन्ट आइहाल्छ के, पछि थपौँला। यहाँ हेर, त इन्टिग्रेसन x dx बाई दिस, इन्टिग्रेसन y dy बाई दिस। अब यहाँ सोच्नु पर्यो कि इन्टिग्रेसन कसरी हुन्छ, इन्टिग्रेसनको कुन नियम युज हुन्छ। त तल छ क्वाड्रेटिक, तल छ क्वाड्रेटिक, माथि छ लिनियर। किन? x को पावर 1 छ, त्यो लिनियर भयो। x स्क्वायर क्वाड्रेटिक छ, अनि हामीलाई थाहा छ क्वाड्रेटिक फंक्सनलाई डेरिभेटिभ गर्यो भने लिनियर आउँछ। त x स्क्वायर प्लस 1 यो जुन तलको फंक्सन छ, यसलाई डेरिभेटिभ अलिकति चेक गरौँ त।
एक्स स्क्वायर प्लस 1 को डेरिभेटिभ के हुन्छ एक्स स्क्वायर को डेरिभेटिभ 2x पावर रुल 1 को डेरिभेटिभ 0 भनेपछि माथितिर त यक छ तर 2 छैन त तलको डेरिभेटिभ माथि हामीले म्यानेज गर्न सक्छौं तलको डेरिभेटिभ माथि आउने गरी हामीले यसलाई अरेन्ज गर्न सक्छौं त के गर्ने 2 ले मल्टिप्लाई गरिदिने यहाँनिर के गरौँ मल्टिप्लाइङ बाइ 2 त 2 ले मल्टिप्लाई गर्ने बित्तिकै माथि हुन्छ 2 * x dx अपन x स्क्वायर प्लस 1 यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो 2 * y dy अपन y स्क्वायर प्लस 1 = 0 त मैले 2 ले मल्टिप्लाई गरे 2 ले मल्टिप्लाई गर्ने बित्तिकै एकदम ठूलो फाइदा भयो के फाइदा भयो हेर तलको डेरिभेटिभ माथि छ त तल कुनै फंक्सन छ यसको डेरिभेटिभ माथि छ भनेपछि यस्तो फंक्सनको इन्टिग्रेसन के हुन्छ log अफ डिनोमिनेटर यानी log सँग तलको राख्ने log अफ तल बुझा log अफ तल यानी x स्क्वायर प्लस 1 यो कसरी हुन्छ मैले मास्टर ट्रिकहरु सिकाएको थिएँ अगाडिको भिडियो हेर्ने इन्टिग्रेसनमा है त्यसैगरी यसलाई डेरिभेटिभ गर y को रेस्पेक्टमा त y स्क्वायर को डेरिभेटिभ 2y माथि छ त तलको डेरिभेटिभ माथि छ त्यसको रिजल्ट पनि के आयो त log अफ डिनोमिनेटर त log सँग y स्क्वायर प्लस 1 यता पनि log यता पनि log त म यता पनि के थप्न सक्छु log c थप्न सक्छु कन्स्टेन्ट थप्नु पर्यो दुईटैमा log थपिने ओके अनि दुईटा log को बीचमा प्लस छ त के हुन्छ यो र यो मल्टिप्लाई हुन्छ भनेपछि यसपछि हामी लेख्न सक्छौं log अनि ब्रैकेट दिएर x स्क्वायर प्लस 1 इन्टु y स्क्वायर प्लस 1 = log c उता पनि log यता पनि log त यो log र यो log क्यान्सल हुन्छ बुझ त्यो हटिहाल्छ हटेपछि के आयो त x स्क्वायर प्लस 1 इन्टु y स्क्वायर प्लस 1 = c एन्ड दिस इज द आन्सर बुझ्यौ त डिफरेन्शियल इक्वेसन सजिलै छ बस अलि इन्टिग्रेसन थाहा हुनुपर्छ कहाँनिर कसरी इन्टिग्रेसन गर्ने मेन त्यही स्टेप त हो नि बुझ्नु पर्ने है त आई होप तिमीहरूले यो क्वेसन पनि बुझेको होला यदि डाउट छ भने कमेन्टमा सोध्न सक्छौ त्यहाँ यसलाई रिपिट गरेर हेर एक दुई पटक रिपिट गरेर हेर आफूले ट्राई गर स्योर आउँछ यो है ल ठीक छ अब क्वेसन नम्बर 11 हेरौ 11 मा के छ x into dy by dx plus y minus 1 = 0 यो त्यही हो पहिला भेरिएबल सेपरेट कसरी गर्ने त्यो सोच्नु पर्यो त dy सँग यो आउनु पर्यो y minus 1 अनि dx सँग x आउनु पर्यो ठीक छ लेट अस ट्राई त यो हो 11 नम्बरको क्वेशन यसलाई के गर x ठीक छैन यसलाई यसरी गर x dy by dx अनि यो टर्मलाई छ नि यसलाई उता लैजाऊ त यो भइहाल्छ 1 minus y अत सिम्पल माइनस राखेर ठिकै छ 1 minus y लेख्दियौ अब सिधै क्रस मल्टिप्लाई गर्दियौ dy तिर यसलाई ल्याइदेऊ भनेपछि के भयो त dy अपन 1 minus y अनि यो x अर्को साइडमा फाल्देऊ त यो 1/x भइहाल्छ अनि यो dx तल छ उता माथि गइहाल्छ भनेपछि यो भयो dx/x अब हेर भेरिएबल सेपरेट छ यो टर्मलाई मैले उता लगे अनि फेरि क्रस मल्टिप्लाईबाट यता ल्याए त यो डिभाइडमा गयो यसको डिभाइडमा अनि यो x लाई र dx लाई उता लगिदिए त 1/x dx भेरिएबल सेपरेट अब सोच इन्टिग्रेसन कसरी गर्ने त्यही त हो मेन हैन ओके integrating both sides integration 1 upon 1 minus y dy and is equal to integration 1 upon x dx अब यो 1 upon x जस्तै हो 1 upon x जस्तै हो तर तलको डेरिभेटिभ माथि हुनु पर्यो नि त तलको डेरिभेटिभ माथि छ त छैन किनकि 1 को डेरिभेटिभ 0 हुन्छ अनि माइनस y को डेरिभेटिभ -1 हुन्छ त माथि त माइनस छैन त के गरे सबभन्दा राम्रो माइनसले मल्टिप्लाई गर्दियौ माइनसले मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ 1 अपन यो y -1 भइहाल्छ है माइनसले जुन मल्टिप्लाई गर्यौ नि त्यो माइनसले यो भित्र मल्टिप्लाई गर्दियौ ताकि y अगाडि होस् 1 पछाडी होस् त y -1 यो पनि एउटा ट्रिक हो अनि त्यो माइनस यता गइहाल्छ राइट साइडको अनि 1 अपन x
dx। ठीक छ। अब तलको डेरिभेटिभ ठ्याक्कै माथि छ। y को डेरिभेटिभ y को रेस्पेक्टमा 1 अनि -1 को 0। जब तलको डेरिभेटिभ माथि छ त्यसको रिजल्ट के आउँछ, log अफ डिनोमिनेटर भनेपछि log अफ y - 1 इज इक्वल टु माइनस, यहाँ पनि त्यही छ, तल x छ माथि 1 छ, x को डेरिभेटिभ 1, अथवा थाहा हुनुपर्छ 1/x को इन्टिग्रेसन के हुन्छ, log x। यहाँ पनि log छ, यहाँ पनि log छ, त म के थप्छु यहाँनिर log c थप्छु। यो बेला log लाई लेफ्टमा ल्याऊ, त लेफ्ट साइडमा के छ log y - 1 अनि यो राइटमा के लेफ्टमा आयो त log x, यतातिर के छ त log c। क्लियर छ। दुईटा log को बीचमा फेरि प्लस छ भनेपछि यो र यो मल्टिप्लाई हुन्छ, त और यो log लेख अनि मल्टिप्लाई गर्दै y - 1 इन्टु x इज इक्वल टु log c। यता पनि log छ उता पनि log छ भनेपछि के भयो त, यो log र यो log हट्यो, एन्सर के आयो त y - 1 इन्टु x इज इक्वल टु c। यसलाई सिम्पली लेख्न सक्छौ x इन्टु y - 1 x इन्टु y - 1 इज इक्वल टु c एन्ड द्याट इज आन्सर। ठीक छ, बुझ्यौ, क्लियर छ एकदम। ओके, नेक्स्ट क्वेसन हेरौँ अब। ओके, नेक्स्ट क्वेसन छ 12, 13, 14। त्यसो गर यो तीनटा क्वेसन तिमीहरू ट्राई गर, भएन भने कमेन्ट गर अनि त्यसपछि सल्भ गरौँला है त। ओके, यसमा यति राखौँ, बाई बाई।